च्याम्पियनको फाइनल पनि आफैमा कमेडी भयो होइन, एकदमै सानो कति तामझामका साथ सफल पार्ने योजना थियो। अब उहाँहरूले चाहिँ अलिकति भोट भोटिङको आधारमा चाहिँ प्रतिस्पर्धा गराइयो, लास्टमा चाहिँ अब भोट नसुनाइदिए चाहिँ हामीलाई भोट सुनाइदिए हुन्थ्यो भन्ने गर्न नपाए पनि, हामीले अन्य अन्य काम गर्न नपाए पनि हामी त छँदैछौँ, किनकि खड्गबहादुर कुन मगर एउटा हँसाउन नै आएको हो, बाहिर ठिक छ भने पनि भित्री कुराहरू त अलिअलि होला नि। धेरै लोन लिएर पैसा सापुती लिएर घर घडेरी किन बेचेर त्यस्तो गरेर हाम्रो भोट छैन, हाम्रो लोन पनि छैन, हामी ऋणमा परेको पनि छैन, हामी एकदम स्वतन्त्र। यस यिनलाई ल्याउनुभन्दा पहिले एउटा मेरो गर्लफ्रेन्ड थियो नरनारी छ है, च्याम्पियनबाट हारे पनि म हरेस खाएको छैन भन्ने तरिकाले एउटा लोकदोहोरी गीत बजारमा आउँदैछ, त्यसमा म आफै गाउँछु, म आफै खेल्छु। धेरै धेरै धन्यवाद छ नतिजा पछिको यो आज पत्रकार भेटघाट कार्यक्रममा आउनुभएको सबै मिडियाप्रति एकदम सम्मान व्यक्त गर्दै, ज जसले यहाँबाट जुनसुकै मिडियाबाट पनि हेर्नुहुन्छ मेरो शुभचिन्ता शुभेच्छा सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यही हो ए हुन्छ त्योभन्दा अगाडि पनि उत्सुकता नै थिएँ र अहिले पनि उत्सुकता नै भएको छु, किनकि तपाईँहरूको माया छ, यहाँहरूको सबैको साथ छ, सपोर्ट छ। म पहिले बारम्बार भनिरहेको थिएँ म यहाँसम्म आउनु भनेकै जित्नु हो मेरो लागि, र असफलता जिन्दगीमा धेरै खाइन्छ, असफलता मैले खाँदै आइरहेको, त्यही भएर खासै मलाई असर पराएको छैन, मेरो बुढी चाहिँ अलिअलि रोइरहेको छ। होइन ताज पहिर्नुहुन्छ भन्ने हामी ढुक्क थिएन, म थिएन किनभने किन ढुक्क कसरी हुन्छ, यदि ढुक्कै हुन्थ्यो भने सिधै गएर किन प्रतिस्पर्धा गर्ने नि, सिधै गएर ल्याइन्थ्यो नि त, ढुक्कै भइन्थ्यो भने तिनजनासँग प्रतिस्पर्धा गर् नगरेर ल्याए पनि हुन्थ्यो होइन, हो त नि आकर्षण। त्यही भएर ढुक्क थिएन म होइन, ढुक्क थिएन, तर आश चाहिँ जो कोही प्रतिस्पर्धीलाई हुन्छ त्यो सबैको मनको अब इच्छा आकाङ्क्षा के हो त्यो हो, तर अहिले पनि एकदम खुसी छु किनभने उहाँ जसले पनि गेमको खेलमा एउटा विनर हुन्छ त्यसमा अब हिमेशजी विनर हुनुभएको छ उहाँलाई एकदम बधाई छ होइन, उहाँ विनर हुनु नि, हामी सबै विनर हुने हो, हामी आम नेपालीहरू विनर हुनु हो, मेरो श्रीमान पनि विनर हुनुहुन्छ, जति पनि कमेडी च्याम्पियनमा भाग लिनुपर्छ सबै एउटै हो, सबैको कला हो, सबैको कलाको सम्मान भइरहेछ, उहाँको मात्र उहाँ मात्र विनर भएर उहाँलाई मात्रै सबैले सम्मान गरेको भन्ने होइन, सबैको सम्मान बराबर छ, त्यही भएर म एकदम खुसी छु। जस्तै म्याडमले चाहिँ यो कमेडी च्याम्पियनको अवधिभरमा सबैभन्दा दुःखको पल सम्झिँदाखेरि चाहिँ कहिलेको पललाई सम्झाउन चाहनुहुन्छ? दुःखको पल त छै मलाई त्यस्तो लाग्दैन, सुरुमा छिर्ने बेला सुरुमा मैले जागिर छोड्ने बेला कसरी खाने भने त्यो बेला थियो रिजल्ट त्यो चाहिँ थियो, किनभने अब त्यो कमेडी च्याम्पियनले जब हस्टेल मसाला लग्यो त्यसपछि त अब म त श्रीमानसँग यस्तो हात थाप्ने होइन, त्यही भएर अब उहाँलाई कमेडी च्याम्पियनले होस्टेल पसलमा लगेपछि अब चाहिँ मलाई कसले दिला पैसा भन्ने त्यति बेला अलिकति दुःख थियो। जस्तो अब उहाँ प्रतिस्पर्धामा रहँदै गर्दा विभिन्न मिडियाहरूले तपाईँको फलो गरे होइन हजुर, अनि त्यो हुँदै गर्दा चाहिँ तपाईँलाई चाहिँ अब म पनि सेलिब्रिटी भयो जस्तो भयो कि अथवा के भयो त्यस्तो के महसुस भयो? त्यस्तो म सेलिब्रिटी भएँ भने जस्तो महसुस मलाई भएन, म जस्तो एउटा श्रीमानको श्रीमती हुँ, उहाँको नामको आधारमा मलाई फलो गरेको त्यसैमा चाहिँ म चाहिँ एकदम खुसी छु, किनभने उहाँ कमेडी च्याम्पियनमा गएर कमेडी च्याम्पियनबाटै नै हजुरहरू सबैले एकदम फलो गर्नुभएको, सबै मिडियाहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु, त्यसमा म सेलिब्रिटी त भएँ भन्ने मलाई त्यस्तो थिएन। तपाईँले
यो मैले पहिले पनि भनिसकेको छु धेरै ठाउँमा प्रश्न दोहोरे जस्तो लाग्छ. अब यो पछाडि पनि मैले भनिरहेको छु. अब हामी तिनैजनालाई बधाई छ, विशेष बधाई हिमेशजीलाई छ. हिमेशजी र हामी अब एक वर्ष वर्ल्ड टुरमा सँगै हिँड्छौँ. त्यसो भावनाले योभन्दा अगाडि अब जस पुरस्कार पाउनु मात्र ठुलो कुरो होइन, हामी भर्खर सिक्न आएका छौँ. च्याम्पियनको एउटा मञ्चमा पाइला टेक्दै गर्दाखेरि हामी त्यो एउटा माहौलमा आउँदै गर्दाखेरि एउटा प्रतियोगिताको नियमलाई हामीले पालना गर्नु पर्थ्यो. त्यो प्रतियोगिता सफल भयो र हिमेशजी एउटा भोटले अग्रपङ्क्तिमा जानुभयो, उहाँ च्याम्पियन बन्नुभयो. हामी दुईजना पछाडि भए पनि हामी खाली हात फर्के पनि एकदम सन्तुष्टि छौँ. वर्ल्ड टुर हामी एकदम मजाले घुम्नेछौँ. अनि हिमेशजीको सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्छ? अनि सुमन कोइराला सटायर, हिमेश पन्तको सटायर, अनि उसको सुमन कोइरालाको क्यारेक्टर निर्माण, अनि त्यसपछि जोकहरूको निर्माण. मेरो स्टोरी टेलिङ र शैली नै हो, किन फेरिराख्ने त्यही चिजलाई मलाई मन पराइदिनु भएको छ. मैले कथा भन्दै गर्दाखेरि पनि अरूले त्यसरी कथा भन्दाखेरि हाँसो लाग्दैन, मैले भन्दाखेरि चाहिँ हाँसो लाग्ने भएको हुनाले स्टोरी टेलिङमा एकदमै राम्रो छ भन्ने जजहरूको पनि अनि अरू मेरो शुभचिन्तक शुभेच्छुकहरूले पनि भन्नुभएको चिज थियो. अनि रियलिस्टिक जस्तै देखिने तर अलिकति मजा आउने भन्ने हुनाले त्यो हो जस्तो लाग्छ. हो भएपछि त जितिन्थ्यो होइन, खै के हो के जस्तो त्यो नदीका सार्वजनिक हुँदै गर्दा पायो विरोध पनि भयो समर्थकहरूबाट. भाउजूलाई चाहिँ के लाग्यो अब एउटा कमेडी च्याम्पियन त्यत्रो रियालिटी सोले नतिजा सार्वजनिक गर्दै गर्दा मतदान अथवा कति मतले मेरो श्रीमानले पाउनुभयो अरू कतिले पाउनुभयो कसरी उहाँले जित्नुभयो मेरो श्रीमानले हार्नु भन्दै गर्दा तपाईँलाई चाहिँ मत सार्वजनिक गर्नुपर्ने त्यस्तो धारणा चाहिँ अब के लाग्यो त तपाईँलाई त्यो मत सार्वजनिक नगर्दा चाहिँ एउटा उमेर मात्र घोषणा गरियो होइन कस्तो अनुभव भयो? त्यसमा त मलाई त्यस्तो होइन, ममा त्यस्तो थिएन. अब जति पनि माया गरेर भोट गर्ने दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूको आफ्नो स्वभावै हो होइन. अलिकति सार्वजनिक गर्दा अब भोटहरू सार्वजनिक गर्दै भए सबैको मनको इच्छा पुरा हुन्थ्यो होइन. खुल्डुली हो एउटा होइन, कसले कति भोटले अन्तर भयो भन्ने जिज्ञासा जो कोहीलाई पनि हुन्छ लाइफमा हेरिरहनु भएको थियो. म पनि पर्दा चाहिँ म त्यही पनि हेरिरहेको थिएँ. अब त्यस्तो हामीलाई थाहा भएन, हामी भित्रबाट बाहिर आउँदा चाहिँ बाहिर चाहिँ हाम्रो मेरो श्रीमानजीहरूको दर्शकहरू अथवा के श्रीमान उहाँको दर्शकहरूले चाहिँ अब एकदम आक्रोश हुनुभएको थियो. जो कोही पनि हुनुहुन्छ किन नहुने होइन, लाइफमा हेरिरहने पनि भइरहनु भएको थियो. अब उहाँले चाहिँ अलिकति भोटिङको आधारमा चाहिँ प्रतिस्पर्धा गराइयो. लास्टमा चाहिँ अब भोट नसुनाइदिए चाहिँ हामीलाई भोट सुनाइदिए हुन्थ्यो भन्ने एउटा आक्रोश चाहिँ त्यसैमा हो. जस्तो तपाईँले अघि नै पत्रकार सम्मेलन पनि खोइ जोड्नुभयो होइन, तपाईँको घर अथवा गृह जिल्ला रोग भन्दाखेरि रोल्पा होइन, रोल्पामा चाहिँ अलिकति तुलनात्मक हिसाबले धादिङ अथवा अरू जिल्ला काठमाडौँ भन्दा राजधानीभन्दा केही दुर्गम जिल्ला हो. भोटिङमा कतै रोल्पालीहरूले माया गर्दै गर्दा यी सेवाहरू चलाउन जानेन अथवा भोटिङ गर्न जानेन भन्ने पनि तपाईँको गुनासो कि अथवा के हो? गुनासो भन्नाले त्यो बाध्यता थियो. गाउँ गाउँमा धेरै ग्रामीण क्षेत्रमा मलाई रुचाउने मेरो शुभचिन्तकहरू हुनुहुन्थ्यो. उहाँहरूले अब एउटा ई सेवाको प्रक्रियागत चिजलाई थाहा नभइदिएको हुनाले त्यो ई सेवा अब सहरमा हामीले त चलाउन जान्दैनौँ, गाउँमा के चलाउनु होला भन्ने कुराले, अनि अब अभियन्तालाई जोड्दाखेरि पनि अभियान पनि त्यो दुर्गम भएकै कारणले अभियन्ताहरू पनि जोड्न नसकिनु, हरेक हरेक चिज विविध अब समस्याहरू छ. त्यो समस्याको बावजुद पनि मलाई जस्ट फाइनेन्समा ल्याइ पुऱ्याउनु भएको थियो. अहिले यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि नतिजा आइसकेको छ. मैले आज धन्यवाद ज्ञापन दिएको छु सबैलाई. अब सबैको जस म जहाँ जहाँ जुन जुन सहरमा अब मलाई भोट गर्नुभएको थियो एउटा अभियन्ताको रूपमा बसिरहनु भएको थियो, उहाँहरूसँग एउटा फेरि यहाँदेखि फर्केर जिते पनि जानै पर्थ्यो नजिते पनि आउँछु भनेको छु. म फेरि पनि म मेरो घरसम्म अब म त जहिले पनि अब जो सान्त्वना
जिन्दगीलाई जहिले पनि सान्त्वना दिँदै हिँडेको मान्छे हो र योभन्दा पछाडि पनि धेरै काम गर्नु छ मैले. अब बरु घरमा गएर मेरो आमालाई सान्त्वना दिनु छ होइन, मेरो शुभचिन्तकहरूलाई सान्त्वना दिनु छ, यसरी जान्छु म, यसरी जान्छु अब योभन्दा पछाडिको जे असफलता नै सफलता हो भन्ने कुरा जे म पछि देखाइदिनेछु, म पुरा गरिदिनेछु भन्ने तरिकाले. अब फेरि म जहाँ जहाँ भोट माग्न हिँडेको थिएँ, जहाँ जहाँ माला लगाएको थिएँ, जहाँ जहाँ खाडा लगाएको थिएँ, त्यहाँ त्यहाँ फेरि म पुग्ने योजना छ. अब आयोजकहरूसँग एकचोटि सल्लाह गर्छु, डिरेक्टर साहबसँग सल्लाह गर्छु, त्यसपछि अब यो कोरोना विश्वभर एकदम सशङ्कित रूपमा फैलिरहेको छ, त्यसले गर्दाखेरि धेरै कार्यक्रम धेरै हुलमुलहरूलाई अलिकति गाह्रो भइरहेको छ. सबैलाई एकदम सशङ्कित बनाएको अवस्थामा अब हाम्रो यो च्याम्पियनको फाइनल पनि आफैमा कमेडी भयो होइन, एकदमै सानो कति तामझामका साथ सफल पार्ने योजना थियो. यो कारणले गर्दाखेरि विभिन्न अब ठाउँमा विभिन्न प्रतिक्रियाहरू आयो, त्यसलाई केही पनि नसोच्दिनु होला. जे एउटा प्रतिस्पर्धाको नियममा आएका थियौँ, प्रतिस्पर्धाको नियममा आउँदै गर्दाखेरि कसैले मेरो साथीहरूलाई मन पराइदिनु भयो, उहाँहरूलाई भोट गरिदिनु भयो, कसैले मलाई गरिदिनु भयो, सबै सबै तपाईँ हाम्रो उहाँहरूको भोटर पनि हाम्रो दर्शक हो, हाम्रो भगवान हो, मेरो दर्शक पनि उहाँहरूको भगवान हो. त्यसैले भोलि पर्सि हामी सँगै काम गर्नेछौँ र एउटै स्टेजमा काम गर्दै गर्दा एउटै एउटै ठाउँमा हामीले काम गर्दै हिँड्ने बेला भेटघाट हुनेछ र अब म फेरि एकचोटि फर्किन्छु मेरो गाउँ सबै ठाउँमा फर्किँदैछु, त्यति भन्न चाहन्छु. म फेरि भाउजूसँग जोडिन चाहन्छु, जस्तो अब हाम्रो बाजुहरू सेलिब्रेटी भइसक्नु भएको छ, देश विदेश अब घुम्नुहुन्छ होला, कति यो रमाइलो प्रश्न है, कति तपाईँले छोडेर जाला भन्ने चिन्ता छ? छैन छैन मलाई. जग्गामा बसे जस्तो भइरहेछ. म भनेर प्रश्नको उत्तर दिइसक्नु भयो. हजुरले के दिनुभएको थियो हजुर? अङ्गालै मारेको नि देखिसक्नु भएको हजुर, सबैले देख्नु भएको होइन, सुरुमा नै उहाँले मलाई अङ्गालो मार्नु भएको थियो. त्यस्तो छैन, एउटा यात्रा थियो, एउटा यात्रामा पनि तपाईँहरूले साथ दिनुभएको थियो, हुँदै गर्दाखेरि हामी अप टु डेट थियौँ. म 10-15 दिन गाउँतिर गएँ, गाउँतिरबाट पनि हामी फोनमा थियौँ. हामी सबैलाई पर्ने हो, तपाईँहरूलाई पनि पर्ने हो, हामीलाई पनि पर्ने हो, त्यसले गर्दाखेरि खासै नौलो चाहिँ नलाग्ने विषय हो होइन. तर जो हिँड्दै गर्दाखेरि घुम्दै गर्दाखेरि आफ्नो परिवार हो मिस भएको हुन्छ, सम्झिने कुरा हुन्छ, छोरी छ, बुढी छ, अनि त्यसमाथि जिम्मेवारी छ, तपाईँहरूको जिम्मेवारी, हाम्रो शुभचिन्तकहरूको एउटा जिम्मेवारी म मेरो काठमा हुँदै गर्दाखेरि कहिलेकाहीँ मैले धेरै कुराहरू सम्झिन पनि बिर्सिरहेको हुन्छु, त्यो चाहिँ महसुस हुन्छ. अब कहिलेकाहीँ गाली पनि गर्छन्, अहिले योमा नभनौँ होइन. उहाँ पनि उहाँहरू पनि अज्ञात नै हुनुहुन्थ्यो, म पनि जस्ट त्यो दिन जाने चाहिँ मेरो छोरी हेर्ने पनि गएका थिए त्यहाँ स्टुडियोभित्र, तर अलि पछाडि थिए. तर त्यहाँ जस्ट प्रसङ्ग बस मेरो बुढी मेरो छोरीलाई यस्तो गर्नुपर्छ, मेरो बुढीलाई यसरी हामी हिँड्नुपर्छ भने त्यो एउटा मेरो स्टोरी जस्ट जो मजाले गर्ने बेला जस अब क्यामेराले जहाँ भेट्यो त्यहाँनिर बच्चा पोकेको दिदी हुनुहुने रहेछ, उहाँतिर फोकस गर्दाखेरि. तर अब पछाडि त्यो सबै समस्याको समाधान तपाईँहरूले गरिदिइसक्नु भएको थियो धेरै मीडियामा, मेरो मीडिया मेरो भ्युज भन्दा अघिको भ्युज धेरै गाह्रो थियो, म भन्दा भाइरल मेरो बुढी भएको थियो अनि त्यो भन्ने सोच्ने कुरै भएन. जस्तो
अब त्यही हामी बसेका छैनौँ अहिले. म स्पेसल्ली मेरो मलाई भोट गर्ने र मेरो शुभचिन्तकहरू यत्रो बजारमा विवादित हुँदै गर्दाखेरि एउटा मन के रहेछ त यथार्थ कुरा भनेर जस त्यो मेटाउनको लागि पनि हामीले आज बसेका थियौँ र स्पेसल धन्यवाद दिनको लागि. अब हामी यो पछि आयोजकको टिम डिरेक्टर सरहरूसँग मजाले बस्छौँ. त्यसपछि हामी कसरी जाने कसरी उयो गर्ने अब हिजो अस्तिदेखि फोन गर्नुभएको छ, फोन त गर्नुभएको छ. दुई तिन दिन अब उहाँहरू कार्यक्रम सकिएको, हामी पनि यतातिर कार्यक्रम सकिएर बसेको, त्यसले गर्दाखेरि अझै पनि कुराकानी छलफल छैन. तर पहिलेको एउटा सम्झौता अनुसार सम्झौता पनि अब तिनजना फाइनल वर्ल्ड टुर गर्नेछ. अब अहिले कोरोनाले दिन्छ कि दिँदैन थाहा छैन, कहिलेसम्म फैलिने हो होइन. अब तर वर्ल्ड टुर गर्न नपाए पनि हामीले अन्य अन्य काम गर्न नपाए पनि हामी त छँदैछौँ. किनकि खड्गबहादुर कुन मगर एउटा हँसाउन नै आएको हो भने अब हँसाउनकै लागि तत्पर रहनेछ, गाउनको लागि आएको भने गाउनको लागि तत्पर रहनेछ. किनकि मैले यो पेसालाई यो लाइनलाई छोडेर अर्को लाइनतिर जान सक्दिनँ. त्यसैले सबैले एकदमै साथ दिनुहोला, मलाई नराम्रो गर्दै गरिरहेको बेलामा गाली गरिदिनुहोला, सल्लाह सुझाव दिनुहोला, राम्रो गर्दै गएको बेलामा अझ हौसला योभन्दा अझ राम्रो गर्दै जाऊ भनेर यस तपाईँहरूले एउटा शुभचिन्तकहरूको हौसलाले उहाँहरूको सल्लाह सुझावले म अगाडि बढ्नेछु र आगामी एउटा कलाकार हो, कलाकारकै रूपमा बस्नेछु र कलाकार काम गर्दै गर्दाखेरि धेरै कामहरू छ, त्यो कामहरू हामीले सँगै एउटा टिममा हामीले अगाडि बढाउनेछौँ. जस्तो अब तपाईँ चाहिँ अब आफूले अलिकति दुम्सी भन्न सकेको छ, यो दुम्सीको नाम चाहिँ कसरी गाउनु भयो अलिकति? त्यो त्यो एपिसोड नै मैले पहिले पनि भने होला होइन, आफ्नो एउटा यथार्थ घटनालाई छोएर त्यहाँ जोकहरू निर्माण गर्ने थियो. अनि त्यो गर्दै गर्दाखेरि भर्खरै म डिभानमा गएर कपाल काटेको थिएँ, त्यस्तै डिजाइन भएको थियो. त्यस्तो गर्दाखेरि यसो यसो के सोच्ने के सोच्ने भन्दा भन्दै गर्दाखेरि त्यो दुम्सी जस त्यो क्यारेक्टरको नाम आयो. नाम आइसकेपछि एउटा अनिल राईलेलाई सेयर गर्दाखेरि अँ हो ठिक छ भन्ने बेला मैले त्यही चिजलाई नै फन्नी चिजले ल्याएको हो. त्यही भएर अहिले धेरै ठाउँमा मलाई दुम्सी भनेर चिन्नुहुन्छ. मेरो बुढीले घर चाहिँ कमेडी कमेडी गाउँछौ. हामी सालै जो दोहोरी साँझकै यो स्टेजमा हामी फेरिमा यो धेरै कार्यक्रमहरू गर्न पाएको छु. मेरो आदरणीय दाइहरू हुनुहुन्छ यहाँ, यो बेला बेलामा बेला बखतमा आउने ठाउँ पनि हो यो, किनकि तिन वर्ष मैले दोहोरी साँझमा काम गरेर आएको हो. त्यसले नेपाली दोहोरी लाइनतिर एकदमै राम्रो रमाइलो लाग्छ. अन्यथा नमानिदिनु होला, पछि पनि कहीँ दोहोरी साँझमा भेटियो भने फेरि दोहोरी साँझमा भेटियो खबको चञ्चलमा घर भन्ने होला होइन. तर त्यो तरिकाले जाने छैन. मैले धेरै ठाउँमा पनि दोहोरी गीतहरूमा नाचिरहेको छु, दोहोरी गीतहरू गाइरहेको छु. त्यसले गर्दाखेरि अब के गरौँ त बुढी, अब जिन्दगीमा कहिले पनि गएको छैन, उनको स्वर पनि खासै सुनेको छैन, सुन्न पनि मन लागेको छैन, सुन्न नै नपरोस्. मेरो चाहिँ अब बेला बेलामा त्यो सम्झाउने बेलामा गीत गाउँथे त्यही हो. मेरो स्वर सुन्ने त बिहोसै हो, गाइदिउँ गाइदिउँ. त्यसो हामी निराश छैनौँ है भनेर हो र यो एक हप्तासम्म यहाँ नै हुन्छ. बाहिर अँ ठिक छ भने पनि भित्री कुराहरू त अलिअलि होला नि. ए एकदम जायज कुरा गरिदिनु भयो है. अब त्यो जस पछाडि सुन्नमा आएको हुन्छ, यताबाट बाहिर भएको छ. अब मैले मेरो अहिले जति पनि मेरो कमेन्टहरू अनि खबको खबको किन भनेको भने उहाँहरूको साथ र सपोर्ट हो. मेरो ब्याकग्राउन्ड तपाईँले हेरिसक्नु भएको छ, मेरो एउटा झुपडी घर छ, मेरो आमा एउटा नेपाली भाषा नै बोल्न सक्नुहुन्न, मेरो बुवा जिन्दगीभर आफ्नो तरिकाले घुमेर अहिले अहिले बल्ल एउटा प्युठानमा मजदुर काम गरिराख्नु भएको छ, अनि म यहाँ मेरो परिवारलाई फ्यामिलीलाई दुईजनालाई आमालाई पनि पढाउने छोरीलाई पनि पढाउने गरिरहेको छु. त्यसले गर्दाखेरि मसँग
इनकेस पैसाले नै भोट गर्छन् त्यो रियालिटी सोमा सकिन्न भने मेरो मैले हरेस खाएको भए म यहाँसम्म आउँदैन थिएँ र यहाँसम्म आउनको लागि जो वाइल्ड कार्ड इन्ट्रीदेखि एकचोटि मात्र पर्फर्मर अफ द राउन्ड मैले टप फोरमा छिर्नको लागि त्यत्तिकै छिरेको तर त्योभन्दा अरू बेगर अरू जति पनि भोट गरिदिनु भयो यो सबै शुभचिन्तकहरूको भोट हो उहाँहरूको भोटले गर्दाखेरि नै म यहाँसम्म आएको र अहिले म एकदमै क्लियर योभन्दा पछाडि पनि थाहा होला अच्छा मिडियासँग लुगायो भने मलाई लोन लाग्यो म एकदमै गरिब भएँ यताउता भएँ भने यस्तो यस्तो भएँ म यस्तो अवस्थामा पुगेँ भने आउला होइन यथार्थता मैले यो यहाँ अहिले एक्टिङ गरेँ भने पनि पछि त आउँछ नि त्यो चाहिँ सत्यलाई सत्यतालाई लुकाउन सकिँदैन तर यति मात्र थाहा छ उसको अवस्था यस्तो खालको छ हामीले यहाँसम्म यसरी भोट गरेर उसको प्रतिभालाई यहाँसम्म ल्याइदिएका थियौँ अब पनि योभन्दा पछाडिको यात्राहरूमा पनि हामी साथ दिनेछौँ भन्ने मेरो थुप्रै शुभचिन्तकहरू शुभेच्छकहरू हुनुहुन्छ त्यसले गर्दाखेरि अब अहिलेसम्म म धेरै टेन्सनमा नबस्नु कारण पनि त्यही हो म केमा पनि छैन तर एउटा मात्र हो जसले मलाई आशा गरेर त्यसले ताज बोक्नुपर्छ भनेर लागि परे दिन रात खट्नुभयो म हार्ने बेला पनि म रोएन पछिल्लो दिन जब च्याम्पियन सक्यो होला अब नियम हो प्रतिस्पर्धाको नियम हो भनेर म सुतिसकेपछि अर्को दिन जब कमेन्ट पर्ने बेला मलाई जस आँसु झार्न बाध्य भयो होइन त्यो भनेको मेरो पछाडि धेरै जिम्मेवारी जोडिएको हुनाले धेरै उहाँहरूको आशा थियो विभिन्न अभियन्ताहरू मभन्दा धेरै रुनु भएको छ धेरै ठाउँमा होइन मेरो शुभचिन्तकहरू धेरै ठाउँमा रोएर मलाई एउटा फोटो पठाइदिनु भएको छ रोएर पुरा त्यो भिडियो पठाइदिनु भएको छ मेरो पर्सनल क्लिपहरूमा त्यसले गर्दाखेरि उहाँहरूले म प्रति आशा गर्नुभएको थियो त्यो आशा पुरा भएन तर केही छैन मैले तपाईँहरूलाई कहिले पनि निराशा बनाउने छैन किनकि जिन्दगी एउटा डायलग हारिन्छ होइन हार जित हुन्छ एउटा खेलको नियम हो खेलको नियमलाई हामीले सबैले स्वीकार्ने छौँ र हामी यसमा तपाईँले भोट गरेको चिज तलमाथि भएको पनि छैन अब यदि भएको भए पनि त्यो तपाईँहरूको त्यो सराब जसले गर्छ त्यसलाई लाग्ने छ नत्र भने एकदमै फेयर छ सबै चिजहरू छ कुनै घर घडेरी सम्पत्ति बेचेर कसैसँग ऋण दान गरेर हामीले भोट गरेको होइन हाम्रो जति पनि भोट छ सम्पूर्ण भोट हाम्रो दर्शकहरूले दिनुभएको हो हामी आफैबाट व्यक्तिगत हामीले धेरै लोन लिएर पैसा सापुती लिएर घर घडेरी किन बेचेर त्यस्तो गरेर हाम्रो भोट छैन हाम्रो लोन पनि छैन हामी ऋणमा परेको पनि छैन हामी एकदम स्वतन्त्र छौँ त्यही हो अब त्यही हो अब कमेडी कमेडी गर्ने भन्दा सपना हुन्छ नि यार तपाईँहरू के कुरा गर्नुहुन्छ मेरो मेरो जस योभन्दा पहिले पनि भनेको थिएँ भोट माग्दै गर्दाखेरि जस यिनलाई ल्याउनुभन्दा पहिले एउटा मेरो गर्लफ्रेन्ड थियो नरिसा है तिनले गरिब छस् भने छोडेर गयो तर च्याम्पियन जितिसकेपछि मैले त धन देखेर आएँ नि त्यहाँको मेरो बुढीलाई राखेर कारमा हुइँ गएर उसको घर कहाँनिर छ यसरी हेलो के छ भन्न मन थियो तर पुरा भएन तर केही छैन त्यो जोक मात्र थियो मैले कारको सपना पैसाको सपना देखेको थिएन म दर्शक मेरो शुभचिन्तकहरूको माया खोजिरहेको थिएँ त्यो माया 3 महिनाको जस मेरो विज्ञापन गरेँ त्यो विज्ञापनमा मलाई रुचाइदिनु भयो रुचाउँदाखेरि अहिले एकदमै खुसी छु म जहाँ छु त्यही छु जस्तो गर्नेछु त्यही गर्नेछु जहाँसम्म जानेछु त्यहाँसम्मै पुग्नेछु तपाईँहरूले एकदमै साथ दिनुभएको छ सपोर्ट दिनुभएको छ त्यति भन्दै मेरो 2 शब्द होइन कमेन्ट त गरेँ त्यही हो आज फेरि सार्वजनिक गरिदिनु अब लगत्तै एउटा गीत ल्याउँदैछु मैले हरिदिसीसँग कोर्डिनेसन गरेर एउटा उहाँको शब्द सङ्गीतमा मैले गाउन लागिरहेको छु तर त्यो गीत अझै दिमागमा पसेको छैन लय बिग्रिन सक्छ च्याम्पियनबाट हारे पनि म हरेस खाएको छैन भन्ने तरिकाले एउटा लोकदोहोरी गीत बजारमा आउँदैछ त्यसमा म आफै गाउँछु म आफै खेल्छु किनकि अरूलाई किन चान्स दिने होइन पैसा नभए बेलामा त्यो छ के पो भयो हरि सर त्यो हाम्रो गीतको लागि के हो अरे
आज प्रचार कर दिनु पर्यो के आउनु त उहाँ मेरो हरिशरलाई पनि एकचोटि देखाउँछु यहाँ एकदम मिल्ने साथी चर्चित लोकदोहोरी गायक मेरो धेरै बच्चेको साथी हो उहाँले एउटा गीत बनाइदिनु भएको छ त्यो गीत सुनाइदिनु त्यो जस्तै गाउँछु म सत्य युगमा कृष्ण कि राधा पिर फिरले भइसक्यो ज्यान आधा माछी पानीमा माछी पानीमा मरे सँगै लैजानु के छ र जिन्दगानीमा मलाई हौसला दिनको लागि बनाइदिनु भएको त्यो मैले मेलोडीलाई चाहिँ अलिकति फरक तरिकाले प्रस्तुत गरेँ किनकि शब्द यस्तो खालको छ माछी माछी पानीमा मरे सँगै लैजानु के छ र जिन्दगानी योभन्दा पछाडिको टुक्का खतरा खतरा आउला यति भन्दै तपाईँलाई धेरै धेरै सबै गाइदिइसक्नु भयो यो भनेको मेरो शुभचिन्तकहरूलाई अझै हौसला जागोस् भनेर हामी रमाउँदै गर्दा हाँस्दै गर्दाखेरि अझ पनि हामी दुःखमै छौँ जस्तो लाग्छ है छैन हजुर हो त्यो अलि हुन्छ यो चाहिँ बिहेभन्दा